साथीहरु यो गठबन्धनको एउटा लहर आएको छ मुलुकमा। नेपाल अधिराज्यभरि वाम गठबन्धन अब जित्दैछ। वाम गठबन्धनको 5 वर्षको स्थायी सरकार स्थापित हुँदैछ। जनताहरुको घर घरबाट, जनताहरुको मन मनबाट वाम गठबन्धन प्रति त्यो स्नेह उर्लिरहेको छ साथीहरु। र यो जुन लहर उर्लिरहेको छ त्यसबाट आदिएर हाम्रा प्रतिपक्षमा रहेका साथीहरुले विभिन्न किसिमका आवाजहरु दिइराख्नु भएको छ, विभिन्न किसिमका व्यवहारहरु गरिराख्नु भएको छ। लोकतन्त्रमा विश्वास गर्छु भन्नुहुन्छ तर उहाँहरुको व्यवहार लोकतन्त्रको प्रतिकूल हामीले स्पष्ट देखिरहेका छौं साथीहरु। निर्वाचन आयोगको आचार संहिता विपरीत उहाँहरु गतिविधि गरिराख्नु भएको छ। यही देखिनु हो, यही तपाईको चापागाउँमा अहिले आउँदा मैले देखिरहेको थिएँ। निर्वाचन आयोगले तोकेको एउटा जुन मापदण्ड छ त्यो भन्दा बाहिर गएर उहाँहरूले जसरी खर्च गर्नु भएको छ, पैसा लुटाउनु भएको छ, जुन प्रकारले चाहिँ नि भन्नुस् न एक प्रकारले चाहिँ नि आचार संहितामाथि आघात गर्नु भएको छ, यो चाहिँ नि लोकतान्त्रिक पार्टीको लोकतान्त्रिक चरित्र भन्दा बाहिरको कुरा हो साथी। र यस्तो कुरामा वाम गठबन्धनले विश्वास गर्दैन। र मलाई थाहा छ उहाँहरू विभिन्न किसिमबाट विभिन्न अफवाहहरू, उहाँहरू चुनावमा आश्वासनहरू बाँडेर, चुनावमा नभएका कुराहरू बाँडेर, र मैले सुनेको छु पैसाबाट पनि किन्ने हो, जनताको मत किन्ने, जनताको स्वाभिमान किन्ने, जनताको इमान किन्ने र चुनाव जित्ने जुन प्रकारको हत्कण्डामा चाहिँ उहाँहरू लागिराख्नु भएको छ। यो लोकतन्त्रको विपरीत, यो लोकतन्त्रको मर्यादा, लोकतन्त्रको प्रजातन्त्रको लोकतन्त्रको आदर्शभन्दा बाहिरको कुरा हो साथी। उहाँहरू यसरी आत्तिरहनु भएको छ कि अब एउटा सामान्य हिजो चाहिँ हामी अस्ति बिहान अब एउटा कार्यक्रम हुँदै गर्दाखेरि छम्पीमा गयौँ। छम्पीबाट डुकुसापमा गएर हामी किसानहरूको घर दैलोमा गर्दै थियौँ। अनि दिउँसो 11 बजिसकेपछि किसानहरू त आफ्नो खेतबारीमा जाने कुरा भयो, घर त खाली थियो। अनि हामीले खेततिरै गयौँ। खेततिरै जाने सिलसिलामा एउटा खेतमा चाहिँ किसानहरूले धान काट्दै हुनुहुन्थ्यो। अनि म चाहिँ र मेरो कलिग हामी दुवैजना चाहिँ अनि उहाँ भोट माग्न गयौँ। अनि भोट माग्न गएपछि हामी पनि किसान नै हौँ, हामी पनि उहाँहरूको मनमा बस्ने मान्छेहरू, उहाँहरूको पीडा अनुभूत गर्ने मान्छेहरू हौँ। र मैले चाहिँ नि ल तपाईँहरूलाई सहयोग पुर्याउँछु भनेर उहाँहरूको आग्रहमा चाहिँ नि धान काट्ने काम गरेँ। अब त्यो धान काटेको कुरालाई उहाँहरू चाहिँ कोलाहल गरिराख्नु भएको छ। अब ओ धान काटेर पुरा नाटक गर्यो, धान काटेर स्टन्ट गर्यो भनेर उहाँहरू चाहिँ अहिले व्यापक चाहिँ अहिले चाहिँ सोसियल मिडियामा तपाईँहरू हेर्नुभयो भने पुरा तलदेखि माथिका नेताहरू चाहिँ त्यो धान, मैले निर्वाचन क्षेत्र नम्बर 1 को वाम साझा गठबन्धनको उम्मेदवारले धान काटेको इस्युलाई उहाँहरू ठुलो डिबेटको इस्यु बनाउनुहुन्छ। त्यो ठिक छ साथीहरु, किनभने हामी जनतासँग नजिक छौँ, हामी धान काट्न सक्छौँ, उहाँको पीडामा अभिव्यक्त हुन सक्छौँ, उहाँका समस्याहरूमा, उहाँका चुनौतीहरूमा हामी साथै छौँ सधैँ। त्यो धान काट्ने अभिव्यक्ति हाम्रो उहाँहरूसँगै छौँ हामी पनि तपाईँहरूको पीडामा, तपाईँको चुनौतीमा र तपाईँहरूका समस्याहरूमा सधैँ सँगै छौँ भन्ने कुरोको अभिव्यक्ति एउटा प्रतीकात्मक अभिव्यक्ति थियो। र यसलाई उहाँहरूले चाहिँ ठुलो इस्यु बनाउनु। अब अहिले निर्वाचन क्षेत्र नम्बर 1 ललितपुरको निर्वाचन क्षेत्र नम्बर 1 को चाहिँ तपाईँको अब पुरा चर्चा छ। चर्चा के कारणले पनि छ भने म यो यही माटोमा जन्मिएको, यही धरतीमा धुलोमा खेलेको, पहाडमा उफ्रिएको, यही भूगोलको एउटा चाहिँ नि छोरो अहिले वाम गठबन्धनको साझा क्यान्डिडेटको रूपमा आएको छु। त्यो एउटा उत्साह छ, देश विदेशमा पनि एउटा उत्साह छ। र अब हाम्रो यहाँ चाहिँ यहाँका योभन्दा अगाडि 4 वर्ष अगाडि हामीले चुनेर पठाएका नेपाली कांग्रेसका प्रतिनिधि, उहाँ त कुन कुनामा उहाँको नाउँ पनि कसैले सुनेको थिएन। अहिले मसँग उहाँ प्रतिद्वन्दिता गर्दै गरेको कारणले उहाँको नाउँ पनि सुनिएको छ। उहाँको नाउँ पनि एक प्रकारले उदय शमशेर भन्ने मान्छे पनि छ भनेर आएको। 4 वर्षसम्म उहाँ कहाँ हराउनु भएको थियो साथी। मैले उहाँलाई प्रकाशमा ल्याइदिनु पर्ने, म यहाँ छु भने म पनि यहाँ तपाईँको प्रतिद्वन्दी हो भनेर आएर उहाँ नारिनु पर्ने, चिनिनु पर्ने अवसर उहाँलाई प्राप्त भयो। आज 4 वर्षसम्म उहाँ सुतेर बस्नु भएको थियो। उहाँले यो क्षेत्रको बारेमा संसदमा कुन बेला कुन चुनौतीमा कहिले आवाज उठाउनु भयो छ। एउटा उदाहरण, उहाँले संसद कोषमा प्राप्त भएको कोष कुन पारदर्शिताको आधारमा, कुन ठाउँमा, कुन प्रोजेक्टमा कहाँ चाहिँ उहाँले खर्च गर्नुभयो छ, उहाँसँग जवाब। जनताहरू भूकम्पको बेलामा आज पनि तपाईँको घर भत्किएको छ, आज पनि पालमा बसिरहेको छ, शिक्षक पठाङ्ग्रो रात कटाइरहेको छ। कहाँ हुनुहुन्थ्यो उहाँ? र अब अझ अहिले आएर सारा काया पलट गरेका छौँ। दक्षिण ललितपुर अस्ति हामी गएर आयौँ,
त्यहाँको जीवन हेर्दाखेरि, त्यहाँको गाउँ हेर्दाखेरि, मानिसहरूको अनुहार हेर्दाखेरि, पीडा हेर्दाखेरि, गरिबी हेर्दाखेरि मेरो मन त चिरेर आयो। 4 वर्षसम्म उहाँ सुतेर बस्नु हो। साथीहरू, 104 वर्षसम्मको राणा शासन त यो मुलुकले बेहोर्यो, तर 4 वर्षको उदासीन, 4 वर्षको अशक्त नेतृत्व, लुप्त नेतृत्व, कहीँ नदेखिने, सधैँ छेकेर बस्ने नेतृत्वलाई बेहोरेर यो ललितपुर क्षेत्र नम्बर 1 पीडित बनेको छ। साथीहरू, अबको अवसर भनेको त्यस्ता नेतृत्व गर्न नसक्ने, जनताको माझमा जान नसक्ने, एकचोटि चुनावको ठुला आकाश जत्रा चाहिँ आश्वासन बाँडेर फर्केर एउटा सिङको पनि नभास्ने त्यस्ता जनप्रतिनिधिहरूलाई अब थन्को लगाउने समय आएको छ। साथीहरू, र वाम गठबन्धनका 3 वटै उम्मेदवारहरूलाई जिताएर प्रदेश खमा सूर्य चिन्हमा म सङ्घको उम्मेदवार छु, चेतनाथ सञ्जेल यहाँ यो ख प्रदेशमा उठ्नु भएको छ। उहाँको पनि सूर्य चाहिँ तपाईँको गठबन्धनको साझा उम्मेदवार सूर्य चिन्हमा उहाँलाई छाप लगाएर जिताउनु पर्नेछ भने कमा चाहिँ हाम्रो सुशीला पुन हाम्रो गठबन्धनको साझा उम्मेदवारको रूपमा उठ्नु भएको छ। उहाँलाई गोलाकारमा हँसे हतौडामा चाहिँ लगाएर हामीले ललितपुरको गुमेको हाम्रो गौरव, जुन वाम गठबन्धन, जुन वामको चाहिँ सुरुवात इतिहास निर्माणको धरतीको जुन गौरव चाहिँ एक प्रकारले चाहिँ छिनेको छ साथीहरू, त्यसलाई पुनर्स्थापित गर्नको लागि तपाईहरु घर घरबाट, समाजबाट तपाईहरु निस्किनुपर्छ, सबैलाई आह्वान गर्नुपर्छ, तपाईहरु खटिनुपर्छ। अबको 26-27 दिन साथीहरू हामी आराम गर्ने समय होइन। उनीहरू हरेक किसिमका हत्कण्डाहरू अपनाइरहेका छन्, उनीहरू आचार संहिता भन्दा विपरीत कामहरू गरिरहेका छन्, जनताहरूलाई खोक्रा आश्वासनहरू बाँडिरहेका छन्, नगरेका कामहरू गरे भनेर चाहिँ झुटा समाचारहरू छपाइरहेका छन्। र हामी जो निष्ठा छ, हामीसँग जो राष्ट्र प्रेम छ, जनताको दुःखमा भिज्न सक्छौं, जो भोलिको सपना देख्न सक्छौं, भोलिको हामीसँग योजना छ, हामीसँग योजना कार्यान्वयन गर्ने क्षमता छ, हामीसँग त्यो दृष्टिकोण छ, त्यो भिजन छ, त्यो मिसन छ। यस्तो एउटा चाहिँ जनताको नजिक रहेको, जनताको प्रेम पाएको, जनताको स्नेहले भरिएको हाम्रो वाम गठबन्धनका क्यान्डिडेटहरूलाई जिताउनु आजको आवश्यकता हो, साथीहरूको जिम्मेवारी हो। तपाईहरु घर घरमा जानुस्, ठाउँ ठाउँमा जानुस्, समाजमा जानुस्, सबै बाबु आमा, हजुरबा हजुरआमा सबैलाई सम्झाउनुस् र एकटा पनि भोट साथीहरू खेर जानु भएन र यो सही ठाउँमा हालिनु पर्यो। यदि गलत ठाउँमा भोट हालियो, गलत उम्मेदवारलाई जिताइयो भने फेरि 5 वर्ष अस्तव्यस्त हुनेछ साथीहरू। हामीले 5 वर्ष यस्तै प्रकारका दुविधाहरूमा बितायौं र यो जुन अहिले अब एउटा संविधान बनेको छ, राजनीतिक रूपमा चाहिँ हामीले एउटा ठुलो फडको दशकौं पछाडिको आन्दोलनपछि आन्दोलन, युद्धपछि युद्ध, सङ्घर्षपछि सङ्घर्ष, दुःखपछि दुःख पछि एउटा संविधान प्राप्त भएको साथीहरू। र यो वाम गठबन्धन बनेको के कारणको लागि भने त्यो संविधान कार्यान्वयन गर्नको लागि, राष्ट्र विखण्डन गर्नको लागि देशी विदेशी शक्तिहरू जुन क्रियाशील भइरहेका छन् त्यसलाई निष्क्रिय बनाएर राष्ट्रको एकतालाई अछुडा राखेर अगाडि बढ्नको लागि वाम गठबन्धन हो। र समृद्धिको नारा जुन छ, हिजोसम्म राजनीतिका नाराहरू, हिजोसम्म राजनीतिका लडाइँहरू हामीले लड्यौं, अब आर्थिक समन्वितको लडाइँ हामीले लड्नुपर्छ। त्यो आर्थिक आन्दोलन गर्नको लागि, समृद्धिको आन्दोलन गर्नको लागि साथीहरू हामी गठबन्धन कायम गरेका छौं, हामी उभिएका छौं, हामीले विश्वास दिन सकेका छौं, हामीले भरोसा दिन सकेका छौं, हामी घर घरमा गएका छौं, जनताको मन छोएका छौं, सिंचित गरेका छौं उहाँको जीवनलाई। यसरी हामीले भोलिको लागि भरोसा दिन सकेका छौं, भोलिको लागि जनताहरुमा आशा दिन सकेका छौं। युवाहरू जुन यहाँ रोजगारी छैन, कृषिमा आन्दोलन गर्नुपर्ने छ, हेर्नुस्, पर्यटनमा व्यापक रूपमा सम्भावना छ, त्यसमा इन्भेस्टमेन्ट गर्नुपर्ने छ, जलस्रोतका अपार सम्भावनाहरूमा हामीले काम गर्नुपर्ने छ। अहिलेसम्म नेपाली सरकार, नेपाली कांग्रेसको सरकार सिंहदरबारभित्र सीमित भएर बसेको छ, जनताको घरमा, जनताको दोहोरमा पुग्न सकेको छैन साथीहरू। त्यसले गर्दा अब 5 वर्ष कसरी सरकार सञ्चालन हुन्छ, संस्थाहरूलाई कसरी योग्यतम रूपमा सञ्चालित गरिन्छ, कसरी न्यायपालिकाको स्वतन्त्रता अक्षुण्ण राखिन्छ, कसरी शक्ति पृथकीकरणको सिद्धान्तको हुबहु एक प्रकारले चाहिँ रिस्पेक्ट गरिन्छ भन्ने कुरो देखाउन र सुशासन के हो, समृद्धिका नारा र योजनाहरूलाई कसरी कार्यान्वयन गरिन्छ भन्ने कुराहरू हामी 5 वर्ष गरेर देखाउन चाहन्छौँ, कांग्रेसलाई सिकाउन चाहन्छौँ
उहाँहरू ब्याक बेन्चमा गएर हामीसँग सिक्नुहोस् र 5 वर्षपछि आएर फेरि हामी कुरा गरौँला। त्यही कारणले साथीहरू यो 5 वर्ष अब स्थायी सरकार निर्माण गर्ने हाम्रो चाहिँ यो अभियान हो। त्यही कारणले मङ्सिर 21 गते एउटा ठुलो महान अभियान हो, यो ठुलो यात्रा हो, यो समृद्धितिरको चाहिँ ढोका खुल्ने दिन हो। त्यही कारणले सबै साथीहरू, म दुवै पार्टीका युथ साथीहरूलाई, युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू सँगै मिल्नुहोस्। यो किन हामी एउटा मिसनमा छौँ, यो मुलुकप्रतिको माया हो, यो मुलुकप्रतिको हाम्रो समर्पण हो। दुवै पार्टीका साथीहरू, युथहरू संलग्न भएर ठाउँ ठाउँमा जानुहोस्, गौडा गौडामा जानुहोस् र हाम्रा प्रतिद्वन्दीहरूले गरेका जति पनि गलत अफवाहहरू छन्, गलत प्रक्रियाहरू छन् र भोट किन्नेदेखि लिएर विविध किसिमका गैर कानुनी र गैर लोकतान्त्रिक खालका आचरणहरू जुन गरेका छन् त्यसमाथि खबरदार गर्नुहोस्, जनताहरूलाई सचेत गर्नुहोस् र भोलिको भविष्य निर्माण गर्ने सवालमा मङ्सिर 21 गते गएर वाम गठबन्धनका उम्मेदवारहरूलाई भोट हालेर अब वाम गठबन्धनको 2 तिहाई सरकार, वाम गठबन्धनको 5 वर्षको स्थायी सरकार निर्माण गर्ने प्रक्रियामा हरेक साथीहरू लाग्नुहोस्। म तपाईँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, किन यो हाम्रो जीवन हो, यो हाम्रो भविष्यसँग गाँसिएको कुरा हो, यो चुनौती हो र यो अवसर पनि हो। त्यही कारण सबै साथीहरूलाई भोलि गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर मान्छेका मनहरूलाई छोएर भोलि यो 21 गतेको अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि म वाम गठबन्धनको तर्फबाट र यहाँको तपाईँ साझा उम्मेदवारको तर्फबाट पनि म हार्दिक अनुरोध गर्छु। र मलाई साथीहरू अलिकति अर्को प्रोग्राममा पनि जानुपर्ने भएको हुनाले अलिक छिटो जानुपर्ने छ, त्यसको लागि क्षमा याचना पनि गर्छु र यो प्रोग्रामको सफलताको कामना गर्छु र यो अभियानमा सबै साथीहरूलाई सँगै राख्न, सँगै मिलेर काम गर्न आह्वान गर्दै मेरो सानो भनाइ अन्त गर्छु। धन्यवाद, अभिवादन। झ्याप्पैसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल.com को सुनौलो मिडिया युट्युब च्यानल। सब्सक्राइब गर्न नभन्नुहोस् है, सब्सक्राइब गरेन भने चाहिँ गाह्रो छ नि मुलुकमा।